बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आज हामीले देश को राजनीतिक अवस्था यसले मुलुकलाई कतातर्फ लैजाँदैछ, नेतृत्व वर्ग को भूमिका र सँगै एउटा कुनै पार्टी त्याग गरेर स्वतन्त्र हुनुको पछाडि कारण के, यी विविध सन्दर्भसँग जोडिएर स्वतन्त्र नागरिक अभियान रूपन्देह संयोजक जो भीम अस्पताल भैरहवाका अध्यक्ष, विभिन्न संघ संस्थासँग आबद्ध व्यक्तित्व युवा नारायण प्रसाद भण्डारीसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। नारायणजीलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। तपाईँ एमालेको राजनीति गर्ने मान्छे हो, एमालेमा तपाईँ यसरी हाम फाल्नुभयो कि त्यो आम नागरिकले राम्रोसँग बुझेका छन्। तर एमाले नै त्यागेर औ एमालेमा बस्दिनँ भन्नुको कारण के हो, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। धन्यवाद। पहिला त मैले चाहिँ अलिकति भूमिका बाँधेर यसमा कुरा गर्न चाहन्छु। म चाहिँ खास यो राजनीतिक भन्दा पनि सङ्घ संस्थामा अलिक क्रियाशील व्यक्ति हो। मैले कुनै पार्टीहरूलाई राजनीतिक समयक्रममा समर्थन गरेँ भने म वास्तवमै एउटा सोसियल विचारको र सङ्घ संस्थाको यो सामाजिक अभियानहरू समाजका सङ्घ संस्थाहरूको मा बसेर केही न केही समाजलाई परिवर्तन गर्नको लागि मेरो आफ्नो सुरुदेखिको इच्छा शक्ति हो र म त्यसै गर्दै आइरहेको पनि छु। अब समयक्रमसँगै मलाई चाहिँ अब म चाहिँ त्योभन्दा पहिला मैले अहिलेको चाहिँ माओवादी पार्टीलाई म समर्थन गर्थेँ र म सङ्घ संस्थामा अध्यक्ष थिएँ। र जब पार्टी नेकपा बन्यो, माओवादी र एमाले मिलेर नेकपा बनेपछि म नेकपाको कमिटीमा पनि बसेँ। बसिसकेपछि थोरै राजनीतिक पनि एउटा सामाजिक अभियानकै रूपमा यसलाई लान सकिन्छ, राजनीतिमा बसेर जिम्मेवारी लिएर पनि समाज परिवर्तन गर्न सकिन्छ भन्ने सोचेर म अलिकति बढी चाहिँ सक्रिय हुँदै गएँ। हुने क्रममा चाहिँ मलाई जब एमाले र माओवादी फेरि त्यो पार्टी टुक्रियो, टुक्रिएपछि म एकदमै दुई महिनासम्म म तटस्थ बसेको थिएँ। म चाहिँ कतै पनि नजाने, स्वतन्त्रै बसेर सङ्घ संस्थामा काम गर्ने विचार राख्दा राख्दै हाम्रा त्यो बेलाका चाहिँ अर्थमन्त्री, उप प्रधानमन्त्री, यस क्षेत्रका माननीय विष्णु पौडेलज्यूले ल तपाईँ सम्भावना भएको व्यक्ति, पब्लिक फियर भएको व्यक्ति, सङ्घ संस्थाको नेतृत्व गरेको व्यक्ति, हाम्रो पार्टीमा चाहिँ यस्तो व्यक्ति त्यो क्षेत्रमा आवश्यकता छ, तपाईँ आइदिन पऱ्यो, बसेर नेतृत्व गरिदिन पऱ्यो, तपाईँलाई चाहिँ एकदम स्वागत छ, मसँग कुरा गर्न आउनुहोस् भनेर मलाई फोन गर्नुभयो। फोन गरेपछि म अहिले ठिकै छ, म सोच्छु भनेर भने, तर फेरि पनि पवल बार बार चाहिँ फेरि सेकेन्ड स्तरका थर्ड स्तरका नेताहरूले ल भेट्न जानु पऱ्यो भनेपछि म काठमाडौँ गएर एउटा टिम लिएर गएर उहाँलाई भेटेँ। भेटेपछि मैले केही यहाँ यो क्षेत्रका विकास निर्माणका कुराहरू, केही हामीले नेतृत्व गरेका सङ्घ संस्थाका कुराहरू, विचारहरू राखेँ। राखेपछि उहाँले सहजै रूपमा यो सबै म चाहिँ यो रूपन्देहीको लागि त तपाईँले कुरै गर्नु पर्दैन, म देशभरिकैलाई काम गर्न आएको छु, मैले चाहिँ रूपन्देहीको लागि, भैरवाको लागि, भैरवा क्षेत्रको लागि म एकदमै तपाईँहरूको अभिभावक बनेर काम गर्छु भनेर एकदम राम्रो आश्वासन दिनुभयो। दिएपछि म चाहिँ एमालेमा बसेर काम गर्न थालेँ। त्यही बेलामा चाहिँ अधिवेशनहरू आयो, म चाहिँ नगरको चाहिँ सचिवमा, मैले अध्यक्षमा चाहिँ दावा गरेको थिएँ तर सचिवमा चाहिँ म उठेँ। उठेर भोटिङ गरेरै यो चाहिँ एउटा अचम्मको कुरा के छ भन्नुहुन्छ भने प्रदेशभरि सर्वसहमत भएको हो, सिद्धार्थ नगरमा मात्रै पदाधिकारीमा भोटिङ भएको हो भने भोटिङमा पनि मैले चाहिँ 87% भोट ल्याएर सचिवमा चाहिँ मैले एमालेको चाहिँ सचिवमा जितेको भनेपछि प्रतिस्पर्धीको कुनै नगण्य भोट थियो मेरो प्रतिस्पर्धीको। उहाँ पनि एकदम चाहिँ माननीय चाहिँ त्यो बेलाका चाहिँ मन्त्री घनश्याम भूषालका स्वकीय सचिव हुनुहुन्थ्यो। भनेपछि अब मलाई त्यो क्षेत्रका जनताले माया गर्ने रहेछन्, अगाडि बढाउने रहेछन् भन्ने प्रमाण त एमालेमा त्यहाँ चाहिँ मलाई देखाइसकेको त्यहाँको जनताले अथवा कार्यकर्ताहरूले। तर काम गर्दै जाँदा मैले एमाले बुझ्दै जाँदा एमालेको तौर तरिका त्यहाँ चाहिँ एउटा संस्थागत निर्णय नहुने, त्यहाँ एउटा व्यक्ति हावी हुने, त्यहाँ चाहिँ सामूहिक छलफल नहुने, त्यहाँ राम्रा कुरा सुनवाई नहुने, त्यहाँ चाहिँ मैले जसरी अहिले सोसियल फ्रन्टलाइनमा बसेर काम गरेको छु, जसरी मलाई सोसियल र जनताको चाहिँ पक्षमा काम गर्न मनपर्छ त्यस्ता कुराहरू उहाँहरूलाई मन नपर्ने, त्यसपछि चाहिँ अब अलिकति युवा पर्खर पब्लिक फियर भएको मान्छेले कुनै पद दावा गऱ्यो भने त्यसलाई चाहिँ सकभर पार्टीबाट चाहिँ निरुत्साहित गर्ने, निराशाजनक बनाउने र चाहिँ त्यसै क्रममा चाहिँ मैले चाहिँ मेयर चुनाव आयो, मैले मेयरको दावा गरेँ सशक्त रूपमा,
मैले गरेको होइन त्यहाँका जनताले तपाई उठ्नु जुन पार्टीबाट आए पनि तपाईलाई हामी चाहिँ एकचोटि हामी पार्टी हेर्दैनौँ सिद्धार्थ नगर बनाउन भनेर उहाँहरूको माग अनुसार मैले उम्मेदवारी दावा गरेँ त्यहाँ टिकट पनि मेरै आएको थियो तर रात रात बसेर त्यहाँ उहाँहरूले एउटा चाहिँ राजनीतिबाट रिटायर भएको 79 वर्षको व्यक्तिलाई चाहिँ टिकट हालिदिनु भयो भनेपछि त्यसमा मैले तुरुन्तै असहमति जाहेर गरेँ यो चाहिँ देशको विकास यो नगरको विकास गर्ने हो भने रिटायरमेन्टहरूलाई अब नगरको मेयर बनाएर यो देश यो यो क्षेत्रको विकास हुन सक्दैन यसमा म असहमति छु भनेर म त्यति बेलै नै एकदम सामाजिक सञ्जालमा स्ट्याटस राखेर यहाँनिर त के प्रश्न उठ्छ भने नारायण भण्डारी पदको निम्ति मात्र राजनीति गर्छ यदि पद पाएन भने उसले जुनसुकै पार्टीमा परित्याग गर्छ भन्ने खालको तपाईँमाथि आरोप छ सत्य के हो यथार्थ के हो तपाईँ बोलिदिनु त्यो म भन्दैछु त्यो म चाहिँ पदको लागि भए त म त अहिले पदमै थिएँ म त यहीँ एमालेबाटै मैले माथिल्लो पद पाइरहेको थिएँ मलाई तपाईँ नछोड्नुहोस् म तपाईँलाई प्रदेश कमिटी दिन्छौँ भनेर भनिराख्नु थियो उहाँहरूले तर म पदको लागि गर्ने भए त भइरहेका पद छोडेर म स्वतन्त्र बस्ने थिइनँ नि मैले अघि नै भूमिकामा भनिसकेँ कि जनताको काम गर्नको लागि जनताको परिवर्तनमा सहभागी हुनको लागि कुनै नेतृत्वदायी पदमा हुनुपर्ने चाहिँ मैले यो आवश्यकता देखेर म सङ्घ संस्थामा काम गरेँ सङ्घ संस्थाको नेतृत्व गर्दै गर्दा मैले धेरै विकास निर्माण र यो रूपन्देही भैरवा क्षेत्रका चाहिँ उद्योगी व्यवसायीहरूको औद्योगिकरण र आत्मनिर्भर उद्योगमा आत्मनिर्भर हुने कुराहरू मैले धेरै उठाएँ र यहाँ पब्लिकहरूका कुरा मैले धेरै उठाएँ तर त्यो सङ्घ संस्थामा अधिकार केही नहुने बजेट केही नहुने त्यहाँ बसेर चाहिँ साँच्चै काम गर्न नसकिने रहेछ र काम गर्नको लागि एउटा जिम्मेवार पदमा जनताबाट अनुमोदित भएर गएर त्यो ठाउँमा बसेर परिवर्तन गर्न सकिने रहेछ भन्ने मैले बुझेर म जनताकै काम गर्नलाई म सेवा सुविधा लिनको लागि होइन म जनताको काम गर्नलाई मैले चाहिँ पदमा जान खोजेको थिएँ र अहिले फेरि जनताको अपेक्षा पनि के थियो भने काम गर्ने व्यक्तिहरूलाई अघि बढाउने भन्ने थियो म त्यस अनुसार जनताकै माग अनुसार मैले अघि नै भने नि जनताको माग अनुसार त्यो क्षेत्रका जनताका उद्योगी व्यवसायीको आम पब्लिकको सोसियल व्यक्तिहरूको सबैको माग अनुसार तपाईँ उठ्नुहोस् तपाईँकै पार्टीबाट टिकट लिएर उठ्नुहोस् हामीले पार्टी भन्दैनौँ तर यहाँ परिवर्तन हुनुपर्छ सिद्धार्थ नगरको परिवर्तन हुनुपर्छ यो क्षेत्रको परिवर्तन हुनुपर्छ विकास हुनुपर्छ भन्ने चाहना थियो त्यो चाहनाको लागि म चाहिँ पद दावा गरेको थिएँ भने जनताको चाहना अनुसार मैले पद दावा गरेको थिएँ र त्यो पदमा त ठिकै छ मैले चाहिँ एउटा पदमै बसेको व्यक्ति अथवा यत्रो वर्ष सोसियल लाइनमा काम गरेको मान्छे मैले पद दावा गरेँ ठिकै छ टिकट 10 जनाले 8 जनाले दावा गरेको थियो 1 जनाले पाउँछ ठिकै छ तर 1 जनाले टिकट झऱ्यो भनेर अरू 7 जना एक ठाउँमा बसेर पार्टीको चाहिँ एउटा नेतालाई कर्नरमा पार्ने त्यसपछि अरू सबै एकजुट भएर गुटबन्दी गर्ने र त्यसपछि चाहिँ कुनै बैठक गरेर तपाईँको संस्थागत निर्णय नगरी छलफल नगरिकन एउटाको टिकट आएमा अर्काको टिपेस लाएर पठाउनु पनि त यो चाहिँ एउटा संस्थागत निर्णय हुन सक्दैन नि त्यसपछि मैले भने धेरै मैले पार्टी सुधारका त्यसपछि माग राखेँ मैले चाहिँ पार्टीमा सामूहिक निर्णय हुनुपर्छ पार्टीमा जनता र कार्यकर्ताका गुनासो सुनवाई हुनुपर्छ पार्टीमा अन्तर्क्रिया हुनुपर्छ पार्टीमा सर्वसम्मत चाहिँ भएन भने पार्टीमा चाहिँ कमिटीभित्र पनि चुनाव हुनुपर्छ भन्ने पारदर्शी र जनतामुखी मैले माग राखेँ त्यहाँ कार्यकर्ताको मन पराउने कार्यकर्ताले अहिलेसम्म भोगेका कमी कमजोरी पार्टीले गरेका कमी कमजोरीको विषयमा मैले माग राखेँ माग राख्दाखेरि उहाँहरूले जब मैले माग राख्दै गएँ उहाँहरूले मलाई चाहिँ कर्नरमा पार्दै निराशाजनक बनाउँदै भन्नाले कहिलेकाहीँ सचिव म छु म बिना पनि नगर कमिटीको बैठक बस्छु सचिव बिना पनि नगर कमिटीको बैठक बोलाइयो मलाई स्पष्टीकरण सोधियो पार्टीमा जै बढी बोल्यो यो भनेर स्पष्टीकरण सोधियो मैले माग राख्दाखेरि पार्टी सुधारको माग राख्दा यो एक नम्बर पार्टी बनाउने मैले सल्लाह दिँदाखेरि उहाँहरूले चाहिँ मलाई नबोलाइ चाहिँ बैठक बसालियो स्पष्टीकरण सोधियो स्पष्टीकरण सोद्धा त्यहाँका बहुमत नगर कमिटीका सदस्यहरूले उहाँहरूलाई लखेट्नुभयो त्यसपछि फेरि मेरो स्पष्टीकरण फिर्ता लियो फिर्ता लिएपछि फेरि तपाईँलाई चाहिँ के अरे हामी प्रदेश कमिटीमा लान्छौँ यो गर्छौँ त्यो गर्छौँ भनेर फकाउन थालियो तर यो पार्टीको क्रियाकलाप देखेर जब नारायणजी तपाईँ एमाले कस्तो पार्टी हो एमालेको कस्तो स्वभाव छ त्यहाँका कार्यकर्ताहरू त्यहाँका नेतृत्ववर्ग कस्तो आचरण राख्छन् भन्ने तपाईँलाई ज्ञान थिएन त्यति बेला अहिले आएर यो कुरा भन्न सुहाउँछ वास्तवमा मैले बुझेको थिइनँ यति भित्र बसेर काम नगरिकन थाहा हुँदो रहेनछ उहाँहरूका बाहिर एकदम राम्रा कुरा थिए मलाई पार्टीमा भित्राउँदा पनि उहाँहरूले एकदम राम्रा एकदम तेल लगाएका कुराहरू गर्नुहुन्थ्यो पब्लिक फियर त्यहाँ नेतृत्व गर्ने मान्छे भएन हाम्रा नेताहरू वडा अध्यक्षमा उठेर नि हारे ठुला नेताहरू पनि जिल्लाकै नेताहरू पनि वडा अध्यक्षमा उठेर हारे वडा सदस्यमा उठेर हारे संसदमा उठेर हारे हाम्रो त्यहाँ मान्छे भएन भनेर उहाँले हार गुहार गर्नुभएको मसँग वास्तवमा आज भन्नुपर्दा उहाँहरूले यो क्षेत्रमा हाम्रो पब्लिक फियरको मान्छे भएन तपाईँ आइदिनु पऱ्यो त्यहाँ यो क्षेत्रको लागि र हाम्रो पार्टीको लागि भनेर मलाई बोलाइएको थियो त्यसका मैले अनेक तहका बैठक र छलफलका कुराहरू सार्वजनिक गर्नुपर्छ भने म गर्छु र यसरी बोलाएर
नेतृत्व गर्न बोलाएर अथवा त्यहाँ चाहिँ जिम्मेवारी दिन बोलाएर त्यसपछि कर्नरमा पारेर निरुत्साहित गराएर त्यहाँ सामूहिक निर्णय गरौँ भन्दा नमान्ने, त्यहाँ पार्टीलाई सुधार गर्ने कुराहरू राख्दाखेरि चाहिँ नगर्ने, कार्यकर्तालाई खालि प्रति वर्ष लेबी उठाउन मात्रै भेट्ने, त्यसपछि चुनाव आएको बेलामा मात्रै भेट्ने, कार्यकर्ता एकदम दास र दास जस्तो मान्ने, कार्यकर्तालाई खालि चुनावमा प्रयोग गर्ने, दौडाउने चाहिँ चुनावमा मात्रै प्रयोग गर्ने र प्रति वर्ष 500 रुपियाँ लेबी उठाउनलाई चाहिँ प्रयोग गर्ने, भनेपछि यो सिस्टम राम्रो होइन। र उम्मेदवार दिने बेला तालमेल गरेर अहिले गएको चुनावमा के गर्यो भन्नुहुन्छ भन्दा, अझ चाहिँ माथि चाहिँ हलोमा भोट हाल्न लगायो, तल छातामा भोट हाल्न लगायो, आफ्नो उम्मेदवारै छैन। त्यत्रो कार्यकर्ता भएको पार्टीमा अघिल्लोचोटि मेयर र अघिल्लोचोटि सांसद जिताएको क्षेत्रमा चाहिँ दुइटै उम्मेदवार आफ्नो छैन। हेर्नुहोस्, खालि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि तालमेल गर्ने, त्यसपछि एउटा चाहिँ कार्यकर्तालाई निरुत्साहित पार्ने र त्यो चाहिँ भित्र जाँदाखेरि त्यहाँ चाहिँ नेचर चाहिँ एउटा मिडियल स्तरका नेताहरूदेखि माथिसम्मको नेचर भनेको व्यक्तिवादी हाबी, गुट हाबी र एउटा एमाले हामी यति राम्रो सङ्गठन छ, यति चुस्त र दुरुस्त छ भनेर भन्छन्। तपाईँ यो कुरा गर्नुहुन्छ, सत्य हो यो? वास्तवमा एमाले यसलाई बचाएको कार्यकर्ताले रहेछ, तल्लो कार्यकर्ता। जो तल्लो कार्यकर्ता छ त्यो कार्यकर्ता इमान्दार छ, वास्तवमै इमान्दार छ। जो पार्टी सदस्य लिएर तल चाहिँ उहाँहरूलाई चुनावमा जिताउँछ, प्रतिवर्ष लेबी तिर्छ, त्यसरी उहाँहरूले जे भनौँ त्यो गर्छ, ताली बजा भने ताली बजाउँछ, नारा लगा भने नारा लगाउँछ, मेरो फोटो राखेर हिँड भने हिँड्छ, होइन? अब त्यस्तो कार्यकर्ता चाहिँ त्यहाँ राम्रो छ। तर जो एउटा स्तर जब जिल्ला स्तरसम्म उठेको नेता छ, जिल्ला स्तर, प्रदेश स्तर र माथिसम्म उठेको नेता, पुरै गुटबन्दी, पुरै चाहिँ त्यहाँ तिकडम्बाजी, गुटबन्दी, कोठे बैठक, त्यसपछि यो चाहिँ आफ्नो अनुकूलको प्यानल बनाउने, आफू अनुकूलको मान्छे प्रयोग गर्ने र एकदमै सार्वजनिक एउटा संस्थागत निर्णय नगर्ने र त्यहाँ एउटा व्यक्ति काने खुसी गरेर निर्णय हुन्छ भने बैठकमा पहिले तयारी भएर निर्णय लिएर आएर बैठकमा सुनाइन्छ भने त्यस्तो पार्टीमा त अब हामी जस्तो एउटा स्वतन्त्र भाव राख्ने, सबैको भलो होस् भन्ने मान्छे हामी बस्न नसकिँदो रहेछ। त्यही भएर मैले 4 वर्ष लाग्यो मलाई त्यति बुन्न पनि 4-5 वर्ष लाग्यो र मैले चाहिँ अब यो पार्टीबाट जनताको हितको काम गर्न सकिन्न, जनताको नेतृत्व गर्न सकिन्न र कार्यकर्ता र जनता राम्रा हुँदा हुँदै पनि त्यहाँ एक लेयरका नेताहरू यस्ता चाहिँ बेइमानहरू बसेका छन्। त्यहाँ चाहिँ कार्यकर्तालाई प्रयोग गर्ने, काम गरिदियो भने कार्यकर्तासँग पैसा माग्ने, त्यो अनेक प्रकारका मसँग त्यो चाहिँ मैले धेरैचोटि मैले भनिसकेँ, त्यो भनेर साध्यै छैन। एउटा कार्यकर्ताको पनि काम अड्क्यो भने, काम गरिसकेपछि उहाँहरूले त्यो कार्यकर्तासँग चामल छ भने चामल माग्ने, पैसा छ भने पैसा माग्ने, घिउ छ भने घिउ माग्ने, त्यस्तोसम्म प्रमाण मैले फेला पारेँ। भनेपछि यस्तो पार्टीमा बसेर म चाहिँ एउटा स्वतन्त्रमा एउटा आत्मनिर्भर र स्वतन्त्र स्वाभिमानी व्यक्ति म चाहिँ काम गर्न सक्दिनँ भनेर मैले एमाले छोडेको हो। यसमा चाहिँ त्यति धेरै एकदम गहिरो कुरा, अर्को पद लिनको लागि अथवा अर्को कुनै पार्टीमा प्रवेश गर्नको लागि मैले एमाले छोडेको होइन। तर तपाईँ माओवादी नै त्याग्नुभयो, एमाले पनि त्याग्नुभयो, अब कहाँ जानुहुन्छ? नै म अब यो अहिलेको साँच्चै जनताले देशको परिवर्तन गर्ने हो भने हामी 46 सालमा प्रजातन्त्र आएको हो, 34 वर्ष भयो, यही 34 वर्षभित्रमा दुबई भयो 20 वर्षमा, 15 वर्षमा मलेसिया भयो, सिङ्गापुर भयो, पहिला त्यहाँ हाम्रो देशबाट चामल जान्थ्यो, दाल जान्थ्यो, भनेपछि आज हाम्रो 34 वर्षसम्म यिनीहरूले यो चाहिँ काङ्ग्रेस, एमाले र चाहिँ माओवादी यो तिनवटा दलले कहिले युद्ध गर्ने, कहिले झगडा गर्ने, कहिले 3-3 महिनामा सत्ता परिवर्तन गर्ने, कहिले चाहिँ आफै लड्ने, कहिले पार्टी फुटाल्ने, कहिले संसद भङ्ग गर्ने, यिनीहरूका नौटङ्की जनताले देखिसके। अब चाहिँ यो तिनवटा पार्टीबाट देशको परिवर्तन हुन सक्दैन। अब चाहिँ भनेको जनताहरूले साँच्चै परिवर्तन गर्ने हो र अब यो दैनिक वा वर्षमा 12 लाख युवाहरू अहिले भित्र बाहिर गए, यसरी युवाहरूलाई रोक्ने हो भने अब नयाँ चेतनासहितको स्वतन्त्र युवाहरूलाई अगाडि बढाउनुपर्छ र नयाँ वैकल्पिक शक्तिलाई अघि बढाउनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा रह्यो र त्यो धारणामा आज आम जनताहरू पनि त्यसमा चाहिँ सहमत हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसो गर्दाखेरि मैले अब त नयाँ वैकल्पिक शक्ति यतातर्फ तपाईँ स्वतन्त्र त भन्नुभएको छ, स्वतन्त्र नागरिक अभियान भनेर बोक्नु भएको छ, स्वतन्त्र पार्टी भन्ने त छैन, कसको नेतृत्वमा तपाईँहरू जान खोज्नुभएको? वास्तवमा हामी यो एउटा वैकल्पिक शक्ति चाहिँ निर्माण गर्न चाहन्छौँ। अब यो चाहिँ वैकल्पिक शक्ति निर्माण गर्न जनताको मन परिवर्तन भएपछि धेरै टाइम लाग्दैन। अब चुनाव आउन 84 अहिले 80 छौँ हामी, यो 2 वर्षभित्रमा नेपालमा एउटा वैकल्पिक शक्ति निर्माण हुन्छ। त्यहाँ चाहिँ एकदम सुधारवादी युवा व्यक्तिले त्यसको नेतृत्व गर्नुहुन्छ र त्यसलाई चाहिँ हामी साथ दिनेछौँ र त्यो भएन भने, त्यस्तो वैकल्पिक शक्ति निर्माण भएन भने हामीले आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, आफ्नो पालिकामा,
हामीले चाहिँ स्वतन्त्र अभियान चलाएर जनताको काम गरेर जनताको सारथी साथी बनेर हामीले आफ्नै क्षेत्रको विकास र आफ्नै नगरको विकासतिर हामी लाग्ने छौं र हाम्रा चाहिँ अभियन्ताहरू अहिले रुपन्देहीका सबै पालिकाहरूमा जोडिँदै जानु भएको छ। हामीले अहिले चाहिँ सिद्धार्थनगरमा ठुलै हस्तक्षेप हामी गरेका छौं, त्यहाँ जनताको साथमा छौं, जनताको साथी छौं। त्यहाँ नगरपालिकाले 2000% कर बढाउँदाखेरि गएर हामीले हस्तक्षेप गर्यौँ, त्यो हस्तक्षेप अनुसार उहाँहरूले कर घटाउन सहमत हुनुभयो र 1980% कर घटाएर 20% चाहिँ बढाउने निर्णय गर्नुभयो। भनेपछि हामीले अहिले भन्सारमा समस्या देखिएका छन्, जनतालाई 100 रुपियाँमा चाहिँ भन्सार लगाउने, साइडबाट चाहिँ मन्त्रीकै आफ्ना मान्छेले क्यारियर गर्ने कुराहरू समाचारमा आएका छन्। यसको पनि हामी अब हस्तक्षेप गर्दैछौँ। जनतालाई परेको पिर मर्कामा हामी जनताको साथी भनेर हामी काम गर्छौँ। देशमा एउटा वैकल्पिक शक्तिको निर्माण हुन्छ भन्ने कुरा हामी एकदम विश्वस्त छौँ र त्यो वैकल्पिक शक्तिले यदि नेतृत्व गर्न पायो भने मात्रै देश सुध्रिन्छ, होइन भने चाहिँ अहिलेको फेरि जोड्न मन लाग्यो क्या नारायणजी, तपाईँलाई हिजो एमाले प्रवेश गर्नुहोस् भन्ने कमरेड विष्णु पौडेल, पछि तपाईँ एमाले त्याग्दाखेरि एमालेमा बस्नुपर्छ भन्नु भएन? मलाई सबैभन्दा सकभर यो कुरातिर म नजाउँ भन्नु त हजुरले अब भनिहाल्नुभयो, निकालिहाल्नुभयो होइन। वास्तवमा एमालेमा कस्ता नेता कार्यकर्ता हुँदो रहेछन् भन्ने कुरो म बुझेर नै पार्टी छोडेको हुँ। म चाहिँ मलाई भित्राउन यति प्रयास पहल गरियो कि मलाई यति साह्रै मेरै मान्छे उहाँ रहेछ भने जस्तै गरेर पार्टीमा भित्राइयो। म पुरानो पार्टीमा चाहिँ म अहिलेको प्रधानमन्त्रीसँग चिनजान भएको व्यक्ति हुँ। म अध्यक्ष भएका बेला 3 चाहिँ मैले राष्ट्रिय स्तरका महोत्सवमा उहाँलाई प्रमुख अतिथि बनाएँ। उहाँलाई चाहिँ मेरो आमा बितेको बेला घर आएर उहाँले दुःखमा सहभागी हुनुभयो, अहिलेका प्रधानमन्त्री प्रचण्ड। मेरो चाहिँ सिधै प्रचण्डसँग घरै गएर अहिले पनि म नमस्कार गरेर भेट्न सक्छु। म त्यत्रो सम्बन्ध भएको व्यक्तिलाई मलाई चाहिँ तपाईँ यता यस्तो छ उस्तो छ हामी गार्जेन हो तपाईँको सारा चिज गर्छौँ भनेर फकाएर त्यसपछि एउटा मैले पनि म पनि फेरि कस्तो व्यक्ति भनेपछि अलिकति जिल्लावासी नेताहरू ल ठिक छ नि त अब आफ्नै जिल्लाको नेतालाई चाहिँ गार्जेन मान्दा राम्रो होला, अब विकासवादी नेता भनेर उहाँ चिनिनुभएको छ रूपन्देहीमा भनेर मैले गार्जेनको रूपमा स्वीकार गरेको। तर चाहिँ पार्टीमा जुन मैले थोरै फरक मत राख्दा अथवा पार्टी सुधार गर्न 10 मुदे अभियान 51 कार्यकर्ताले नगर स्तरीय कार्यकर्ताले हामीले सही गरेर 10 मुदे यो क्षेत्रको पार्टी सुधारको कुरा राखेका थियौँ। हामी जिल्ला र क्षेत्रसम्मको पार्टी सुधारको कुरा राख्दा मलाई स्पष्टीकरण सोद्धा मलाई चाहिँ पार्टीमा अप्ठ्यारो पर्दा मैले पार्टीमा एक्लै लडिरहँदाखेरि मलाई त्यो भित्राइएका नेताहरूले कुनै पनि किसिमको चाहिँ के अरे सहयोग गरेनन्, कुनै किसिमको वार्ता गर्ने वातावरण बनाएनन् र यस्तो चाहिँ मलाई लाग्यो एमालेमा कस्तो मान्छेहरू नेता हुँदो रहेछ भन्ने कुरा मलाई चाहिँ त्यहाँ लाग्यो कि व्यक्तिलाई एउटा चाहिँ कस्तो भने एउटा चाहिँ उसको राजनीति सकाउने किसिमले उसलाई चाहिँ पहिला पार्टी भित्राउने त्यसपछि पार्टीमा निरुत्साहित गर्ने। अझ तपाईँले भन्नुहुन्छ भने त मैले यहीँनिर जोड्न चाहेँ तपाईँलाई, माओवादीबाट जुन एमालेमा टाँसिएका केही नेता कार्यकर्ताहरू छन् तिनीहरू आज यति आत्मग्लानी र निरुत्साहित भएर एमालेमा बसेका छन्। तिनीहरूलाई कहीँ सोधी पुछानी हुन्न, तिनीहरूलाई कुनै कमिटीको जिम्मेवारी दिन खोजिन्न, तिनीहरूलाई यति दास भनेर उनीहरू न माओवादीमा फर्किन सकेका छन् न एमालेमा कुनै जिम्मेवारी पाएका छन्। देशभरि यो तपाईँले यो त म एउटा प्रमाण हो, यो देशभरि त्यस्तो छ रे। जति टाँसिएर एमालेमा बसे तिनीहरूले एउटा जिन्दगीमा राजनीतिक ठुलो निर्णयमा गल्ती गरेका छन्। त्यो राजनीतिक निर्णय उनीहरूको ठुलो गल्ती छ, यति आत्मग्लानी छ, यति तपाईँको एउटा ठुलै नेता पनिलाई पनि खोजनी पुछनी सल्लाह सुझाव कमिटी जिम्मेवारी केही छैन। त्यस्तो कार्यकर्ता कसरी आज एमालेमा बसेका छन् मैले आज यहीँबाट भन्न चाहन्छु। तपाईँहरू यदि स्वाभिमानी हुनुहुन्छ भने एमाले जस्तो पार्टीमा टाँसिएर चाहिँ तपाईँहरू नबस्नुहोस्। तपाईँहरू स्वाभिमानी हुन्छ भने स्वतन्त्र अभियान चलाउँ निक्लनुहोस् भनेर मैले सार्वजनिक आह्वान गर्न लागेको छु। अब पूर्व माओवादीबाट जुन एमालेमा टाँसिएर बसेका कार्यकर्ता छन् तिनीहरू कुनै भेल्यु छैन एमालेमा, उहाँहरूले एकदम आत्मग्लानी र निरुत्साहित भएर बस्नुभएको छ। भनेपछि म त आफ्नो स्वाभिमानी थिएँ, म निक्लेँ, म स्वतन्त्र बसेछु, स्वतन्त्र अभियान चलाएको छु, तपाईँहरू पनि आउनुहोस् भन्दा म कि तपाईँ पुरानो अझ पुरानो पार्टीतर्फ फर्कनियो जहाँबाट सुरुवात राजनीतिक करियर सुरुवात गर्नुभयो नारायणजी? म पुरानो म अब पछाडि फर्क अहिले त तपाईँको पुरानो पार्टीले भ्रष्टाचार विरुद्ध राम्रै काम गरेका छ त नै राम्रो कामको म समर्थन गर्छु। उहाँहरूले अहिलेसम्मका सरकारहरूमध्ये भ्रष्टाचार विरोधी फाइलहरू खोल्ने अनियमितता सम्बन्धी फाइलहरू खोल्ने अलिकति चाहिँ काम सकारात्मक काम अघि बढाएको छ। यो माओवादीको नभएर काङ्ग्रेसको एमालेकै सरकार भएको भए पनि मैले गरेका राम्रा कामलाई चाहिँ म आफ्नो स्वतन्त्र नागरिक अभियानको मान्छे भएको भएर मैले त्यो विरोध गर्न सक्दिनँ। किनभने हाम्रो स्वतन्त्र नागरिक अभियानको धर्म भनेको के हो भन्नुहुन्छ भने
राम्रो काम जसले गर्यो भने सकारात्मक काम र समाज परिवर्तनको काम जसले गर्यो भने पनि त्यसलाई चाहिँ समर्थन गर्ने र नराम्रो काम आफ्नै अभियानका साथीहरूले गरे भने पनि त्यसको विरोध गर्ने त्यो हामीले एउटा लक्ष्य लिएका छौँ र त्यो लक्ष्य अनुसार म माओवादीले गरेको अहिलेको सरकारले गरेका केही राम्रा कामहरूको मैले प्रशंसा गर्छु तर पनि माओवादीबाट देशमा आमूल परिवर्तन हुन सक्दैन यो चाहिँ के छ भने उहाँले आफ्नो सत्ता बचाउनको लागि आफ्नो सत्ता टिकाउनको लागि राजनीतिक बार्गेनिङ स्वरूप उहाँले फाइल खोल्दै जानुभएको छ मेरो एनालाइसिसमा है यो बौद्धिक व्यक्तिहरूले भन्नुहोला मैले बुझेसम्म म पनि राजनीतिक बुझेकै मान्छे हो राजनीतिक एनालाइसिस गर्न सक्ने मान्छे हो पढेकै मान्छे हो मैले के देख्छु भने उहाँले सत्ता बचाउनको लागि फाइल खोलिराख्नु भएको छ उहाँले कुनै आफ्ना सत्ता साझेदारभित्रका नेताहरूले विश्वासको मत फिर्ता लिन्छन् कि भनेर त्यही फाइल खोलेर त्यसमा बार्गेनिङ गरिराख्नु भएको छ भने उहाँको सुधारभन्दा पनि सत्ता बचाउने यो खेल हो जस्तो मलाई अलिकति तर त्यो देखिए पनि त वास्तवमा जनतालाई राहत देखिन्छ नि त यो क्रियाले नै उहाँले गरेका कामलाई हामी सकारात्मक मान्छौँ तर त्यो काम यस्तो नहोस् कि सत्ताको बार्गेनिङ नहोस् उहाँले के गर्नुपर्ने साँच्चै देशको परिवर्तन गर्नको लागि उहाँले काम गर्नुभएको हो भने हामी स्वतन्त्र नागरिक अभियानले नै होइन आम जनताले नै उहाँलाई हामी सहयोग गर्छौँ उहाँले काम गर्नुहोस् अझै धेरै भ्रष्टाचार मुछिएका फाइलहरू छन् उहाँ खोल्न पऱ्यो अझै धेरै अम्नी काण्ड छ कोरोना काण्ड छ कोरोना काण्डमा 90 खर्ब रुपियाँ चाहिँ बाहिरिएको छ 60 खर्बको मात्रै बिल हालिदिएको छ भन्ने कुरा आयो त्यो 30 खर्ब कहाँ गयो त्यस्ता त्यस्ता कुराहरू निकाल्न पऱ्यो अझै अरू धेरै जग्गा काण्डहरू छन् अझै अनियमितता छन् अझै विवादस्त निर्णयहरू छन् त्यो खोज्दै जान पऱ्यो उहाँले चाहिँ के अरे आफ्नो सत्ता बचाउनको लागि मात्रै फाइल खोल्नु भएन उहाँले के गर्नु पऱ्यो भने उहाँले अनियमितताका फाइल प्रति फाइल अब हेर्दै खोल्दै जानु पऱ्यो र त्यस्ता भ्रष्टाचारी छन् भने आफ्नै पार्टीभित्रका मान्छेलाई पनि भित्र हाल्नु पऱ्यो आफ्नै पार्टीभित्रका मान्छेको गन्ध आइरहेको छ समाचार आइरहेको छ उहाँले हजारौँ पटक त्यो चाहिँ विवादस्त सुन तस्करीसँग कुरा गरिराख्नु भएको छ उहाँलाई चाहिँ पक्रेर चाहिँ सोधखोज गर्न नसक्ने र आफ्नो विपक्षीलाई र सत्ता साझेदारलाई मात्रै गर्नुहुन्छ भने उहाँलाई चाहिँ जनताले सपोर्ट गर्न सक्दैन उहाँले आफ्नै पार्टीभित्रको मान्छेलाई पनि गल्ती गरेको छ भने भित्र हाल्ने आँट गर्नु पऱ्यो र अरूलाई पनि हाल्नु पऱ्यो र कसैलाई पनि चाहिँ बचाउनुहुन्न भने उहाँलाई फेरि जनताले अर्को चुनावमा हेर्न सक्छन् उहाँले जनतालाई फेरि उहाँलाई चाहिँ यसले राम्रै सुधार गरेको नेपालको भन्न सक्छन् तर मेरो आफ्नो विचारमा अब यो पुराना पार्टीबाट यस्तो आमूल परिवर्तन चाहिँ सम्भव छैन तपाईँ भन्नुहुन्छ पुराना पार्टीबाट चाहिँ आमूल परिवर्तन सम्भव छैन भनेर तर अहिले आएका नयाँ पार्टीले पनि केही गरेनन् के खास नयाँ आएका पार्टीको कुरा गर्नुपर्दा अब अहिले तत्काल नयाँ आएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो राष्ट्रिय स्वतन्त्र पार्टी उसलाई आफै पनि लागेको थिएन कि हामी यत्रो 20-21 सिट जित्छौँ भनेर उसलाई लागेकै थिएन त्यो पार्टीको एउटा केन्द्रीय सदस्यसँग मेरो कुरा भएको थियो उहाँले के भन्दै हुनुहुन्थ्यो भने हामी 3 महिना अगाडि पार्टी गठन गऱ्यौँ यो 3 महिना अगाडि हामीले 2-3 सिट रविजीलाई चाहिँ जिताउँछौँ त्यसपछि 1-2 जनालाई अन्त कतै जिताउँछौँ र 1-2 सिट हाम्रो चाहिँ समानुपातिक आउँछ 4-5 सिट आएर अहिले हामी संसद प्रवेश गर्छौँ हामीले 15 वर्षभित्रमा नेपालमा बहुमत ल्याउने गरेर काम गर्छौँ भनेर पार्टी खोलेको हो हाम्रा चाहिँ जनताले एकदमै सुरुमै ठुलो भारी बोकाउनु भयो त्यही भएर हामीले पार्टीलाई चाहिँ सिस्टमेटिक बनाउँदै पार्टीलाई अघि बढाउन सकेका छैनौँ भनेर उहाँले स्वीकार गर्नुभएको थियो मैले उहाँको पार्टीका धेरै कुराहरू मैले गरेको थिएँ तपाईँ साँच्चै वैकल्पिक शक्तिको रूपमा आउनुभएको हो भने तपाईँले पुराना पार्टीसँग टाँसिएर पुराना पार्टीले त्यहाँ संसदमा कसैको विरोध गर्यो भने तपाईँले पनि विरोध गर्ने पुराना पार्टीले चाहिँ जे कुरा उठायो त्यही कुरा उठाउने तपाईँलाई प्रधानमन्त्री हुनुहोस् भन्यो भने त्यसैको वरिपरि लपटिएर बस्ने त्यस्तो हो भने जनताले तपाईँहरूलाई फेरि छोडिदिनेवाला छैनन् तपाईँहरू वैकल्पिक शक्ति हो भने अहिले वाज डगको रूपमा तपाईँलाई पठाएका हुन् तपाईँले संसदमा राम्रो कुराको समर्थन गर्नुहोस् नराम्रो कुराको भण्डाफोर गर्नुहोस् र जनतासँग पनि त्यही लिएर आउनुहोस् भनेर भनेको उहाँले त्यो हाम्रो त्यो चाहिँ केही गल्ती भएन हामी सुधार रहँदै जान्छौँ भन्दै हुनुहुन्थ्यो त्यही भएर उहाँहरूको अपेक्षाभन्दा बढी सिट आएकै हो अहिले तर त्यो कसरी आएको भनेपछि यही काङ्ग्रेस एमाले र माओवादीको असन्तुष्टिको रूपमा उहाँहरूले सिट पाउनुभएको र उहाँहरूले साँच्चै देशको नेतृत्व गर्ने हो भने उहाँले वैकल्पिक शक्ति खडा गर्ने हो भने बालेन हर्क साम्पाङ जस्ता मान्छेहरूलाई समेटेर उहाँहरूले वैकल्पिक शक्तिको निर्माण गर्नुपर्छ पारदर्शी पार्टी अगाडि बढाउनुपर्छ त्यसमा हाम्रो नागरिक अभियानको पनि जनताको पनि समर्थन हुनसक्छ तर अहिलेको लक्षण उहाँहरूले गर्नुहुन्छ जस्तो हामी देखेका छैनौँ अब एउटा कुरा तपाईँ बालेन र हर्क साम्पाङका कुरा तपाईँ गरिरहँदाखेरि तपाईँ र तपाईँको टिमको बालेनसँग समझदारी छ अहिले म मेयर हो महानगरपालिकाको मलाई कतिपय ठाउँमा जान मिल्दैन 1-1.5 वर्षपछि पार्टी खोलेर जानुपर्छ भन्ने सहमति र समझदारी गरेर काठमाडौँ फर्कनु भयो भन्ने कुरा छ तपाईँमाथि होइन सत्य के हो सत्य बोलिदिनुहोस् न होइन म कुनै कुरा पनि लुकाउन चाहन्न मैले भएको पारदर्शी बोलेर नै म चाहिँ अलिकति कहिलेकाहीँ
अलि चाहिँ यो अलि धेरै बोल्छ भन्ने कुरा पनि पर्छ तर मैले यस्तो कुरा छ कि आफूले कहिले पनि चाहिँ भएको कुरा ढाकछोप गर्न सक्दिन पारदर्शी कुरा नै बोल्न आउँछ मलाई म दुईटा कुरामा पारदर्शी छु एउटा आर्थिकमा एउटा चाहिँ यो चाहिँ आफ्नो कुरा बोल्नेमा म यो दुईटा कुरा लुकाउन सक्दिन हाम्रो के छ भन्नुहुन्छ भन्दा अहिलेको स्वतन्त्र नागरिक अभियान रूपन्देहीको बालेन शाहलाई जुन एउटा एक वर्षमा काम गर्ने तौर तरिका देखाउनु भयो जुन महानगरलाई महानगरमा त्योभन्दा अगाडि पाँच वर्ष जुन मेयर हुनुहुन्थ्यो उहाँको कहिले कहीँ कतै एउटा नाम आएन उहाँले गरेका कामको कहीँ कुनै मिडियाले समाचार बनाएन उहाँले पाँच वर्ष के गरेर जानुभयो जनतालाई थाहा पनि भएन तर आज एकै वर्षमा गर्न चाह्यो भने सुधारवादी मान्छे आयो भने बुझेको मान्छे आयो भने के हुँदो रहेछ भन्ने त एक वर्षमा देखाउनु भयो बालेन शाहले र बालेन शाहको जुन काम गर्ने तौर तरिका बालेन शाहको विकास गर्ने तौर तरिका बालेन शाहको निर्णय गर्ने क्षमता र बालेन शाहको निडर बालेन शाहको राष्ट्रियता देख्दाखेरि हामी एकदमै उहाँप्रति एकदम हामी आभारी छौँ र हामी नतमस्तक पनि छौँ र स्वतन्त्र नागरिक अभियान रूपन्देहीले बालेन शाह जस्तो व्यक्तिले यदि देशमा नेतृत्व गर्छ भने त्यो देशको एकदमै 84 सालको वैकल्पिक शक्तिको रूपमा यो अगाडि जान सक्छ भन्ने यो हाम्रो मात्रै ठम्माइ होइन यो आम नेपालीको अहिले ठम्माइ भइसकेको छ अहिले बालेन्द्र शाहको काठमाडौँमा मात्रै होइन उहाँ रोल्पा रुकुम डोल्पा जाजरकोटमा पनि उहाँको चर्चा हुने गर्छ जनताहरूले उहाँको चर्चा गर्ने गरेका छन् त्यसो गर्दाखेरि उहाँ जस्तो व्यक्ति उहाँ जस्तो पारदर्शी उहाँ जस्तो निर्णय क्षमताको व्यक्ति उहाँ जस्तो निडर व्यक्ति र उहाँ जस्तो अहिले जुन राष्ट्रियताको सवालमा उहाँले जुन कुरा उठाउनुभयो त्यत्रो हाम्रो छिमेकीले हाम्रो लुम्बिनी कपिलवस्तुलाई आफ्नो भित्र हालेर नक्सा चाहिँ राख्दा यहाँका प्रधानमन्त्री गएर त्यसमा चाहिँ निर्णायक कुरा गर्न सक्नु भएन त्यसको बदला स्वरूप उहाँले चाहिँ हाम्रो चाहिँ यो चाहिँ विस्तारित नेपालको चाहिँ नक्सा आफ्नो चाहिँ अफिसमा राख्नुभयो त्यो भनेको एउटा धेरै चिज एउटा साङ्केतिक कुरा हो उहाँले गर्न सक्नुहुन्छ उहाँले राष्ट्रियता सवालमा पनि काम गर्न सक्नुहुन्छ भन्ने उहाँले सङ्केत दिनुभएको छ त्यसो गर्दाखेरि आम नेपालीहरूले बालेन शाह जस्तो व्यक्ति यदि अगाडि बढ्नुहुन्छ भने उहाँलाई सपोर्ट गर्छौँ हामी त्यही भएर उहाँलाई हामी हाम्रो रूपन्देही नागरिक स्वतन्त्र अभियानको चाहिँ यो चाहिँ एउटा घोषणा सभामा हामीले प्रमुख अतिथि आमन्त्रित गर्नलाई माग गरेका छौँ तर उहाँ जस्तो व्यक्ति उहाँ माला खाँदा कुनै सम्मानको उहाँ भएको रहेनछ उहाँले म अहिले महानगरपालिकाको मेयर हो उहाँ चाहिँ म अहिले महानगरपालिकाभन्दा बाहिर निस्कन मिल्दैन भनेर उहाँले राम्रो कुरा गर्नुभयो भनेपछि उहाँले बाहिरका कार्यक्रममा जाने एकदम सम्मान लिने खाता ओढ्ने भन्दा पनि आफ्नै महानगरको जिम्मेवारी जुन हो त्यो अनुसार उहाँ विकासमा व्यस्त हुनुहुन्छ त्यही भएर नै हामी मात्रै नभएर हामी स्वतन्त्र नागरिक अभियानका मान्छे मात्रै नभएर आम जनताले बालेनको कामप्रति हामी नतमस्तक छौँ अब एउटा कुरा नारायणजी तपाईँ भीम अस्पतालको पनि अध्यक्ष हो खास गरी एउटा पार्टीसँग जोडिनुभयो अध्यक्ष हुनुभयो फेरि अर्को बिचमा आयो तपाईँलाई हटायो फेरि अदालतले तपाईँलाई पुनर्स्थापित गरिदियो अब तपाईँ कुनै पार्टीसँग अडिनु भएको छैन सँगसँगै पार्टीसँग नअडिएपछि त पद पनि त सुरक्षित नरहने भयो नि त यस्तो छ अब भीम अस्पतालको कुरा के हो भन्नुहुन्छ भन्दा मलाई त्यो बेलामा काम गर्दा मलाई चाहिँ नेकपा एमालेको सिफारिसमा मलाई चाहिँ त्यहाँ मनोनित गरिएकै हो गरेको कुरालाई मैले होइन भन्दैन तर त्यो पनि म चेम्बर अफ कमर्स रूपन्देहीको उद्योग व्यापार सङ्गठन रूपन्देहीको अध्यक्ष थिएँ मैले के भनेको थिएँ भने मलाई चाहिँ त्यो पदको आवश्यकता छैन म स्वास्थ्य क्षेत्रको मान्छे पनि होइन म उद्योगिक व्यवसाय क्षेत्रको मान्छे हुँ कुनै उद्योग व्यवसाय पर्यटनसँग प्रवर्धन गर्ने समिति छ भने मलाई त्यता दिँदा हुन्छ म चाहिँ मेयरको तयारी गर्ने विचार गरेको छु इन्टरनल रूपमा कुरा गर्दा पनि मलाई चाहिँ त्यहाँ नपठाइयोस् कुनै डक्टरलाई पठाइयोस् रिटायरमेन्ट डक्टरलाई पठाइयोस् भनेर मैले भने मैले नभएको कुरा गर्दिनँ मलाई अहिले नपठाउनु मलाई चाहियो छैन भने मैले भन्दा हामीले जिम्मेवारी दिन लागेको बेलामा तपाईँले दायाँ माया गर्ने होइन तपाईँले जुन जिम्मेवारी दियो त्यो लिनुपर्छ भनेर भनेपछि त्यो कोरोनाको बेलामा त्यो चाहिँ मान्छेहरू सबै घरमा गेट लाएर बसेको बेलामा मैले चाहिँ त्यहाँ जिम्मेवारी लिएकै हो र लिँदै जाँदाखेरि सरकार परिवर्तन भयो सरकार परिवर्तन भएर फेरि माओवादीको सरकार बन्यो यहाँ मुख्यमन्त्री बन्नुभयो त्यसपछि मलाई चाहिँ हटाइयो 9 महिनापछि मलाई चाहिँ त्यहाँबाट हटाइयो हटाएपछि मैले के सोचेँ भन्नुहुन्छ भन्दा यो चाहिँ एउटा भोलिन्टियर पद हो यो कुनै सेवा सुविधा लिने पद होइन म अस्पतालको एउटा गहिरो सुधारकोमा सोचेर मैले अब काम गर्न लागेको छु भने मलाई 3 वर्षको चिठी दिएको छ एउटा भोलिन्टियर सर्भिस गर्नको लागि यो मैले गर्नुपर्छ भनेर मैले सर्वोच्चमा मैले मुद्दा दायर गरेँ मुद्दा दायर गरेपछि सर्वोच्चले उहाँलाई हटाउन मिल्दैन काम गर्ने उहाँलाई चाहिँ 3 वर्ष काम गर्ने बा के अरे गर्न गराइयोस् भन्ने स्टे अर्डर जारी गर्यो आज पनि त्यो स्टे अर्डर काम गर्ने स्टे अर्डर नै जारी छ त्यो मुद्दा पेस्टी चलिरहेको छ
त्यो मुद्दा फैसला भएको छैन। त्यही भएर एउटा अदालतको मुद्दा हुँदाहुँदै म स्वतन्त्र नागरिक भइसकेँ, एउटा स्वतन्त्र अभियानमा छु। र त्यो पद पनि कस्तो हो भने अलिक स्वतन्त्र टाइपकै हो, त्यो एउटा भोलिन्टियर पद पनि हो, त्यहाँ सेवा सुविधा पनि चाहिँ छैन। र अरू अस्पतालका अध्यक्षहरूले गाडी चढेर हिँड्छन् अस्पतालको, तर मैले आफ्नै गाडी चढ्छु, मैले आफ्नै सबै आफ्नो पकेटको खर्चले चाहिँ त्यहाँ चाहिँ काम गरेको छु। त्यसो गर्दाखेरि मैले कुनै पनि सेवा सुविधा नलिने पद र अस्पतालको सुधार हुने देखेर म चाहिँ अस्पतालको अध्यक्ष बसेको छु। र त्यो पनि धेरै छैन, वैशाख मसान्तमा मेरो चाहिँ त्यो अध्यक्ष पद सिद्धिँदैछ। त्यो सिद्धिएपछि र अदालतको मुद्दा चल्दा चल्दै बिचैमा फेरि दायाँ बायाँ गर्न नमिल्ने भएको भएर म चाहिँ त्यहाँ काम गरिरहेको छु। त्यो अब कुनै पार्टीले दिए पनि एउटा भोलिन्टियर सेवा सुविधाको पद भए म तुरुन्तै राजीनामा दिन्थेँ, सेवा सुविधाको पद नभएर एउटा चाहिँ भोलिन्टियर सेवाको पद भएर म काम गरिरहेको छु। अब नारायणजी, वास्तवमा तपाईँ त स्वतन्त्र अभियान सञ्चालन गरेको व्यक्ति, यो अभियानले कतिको गति लिएको छ र कस्ता व्यक्तिहरू तपाईँ जोड्नु भएको छ, यस विषयमा पनि कुरा गराउन खास नै। अब यस्तो छ, हामी स्वतन्त्र नागरिक अभियानमा जोडिसकेपछि एमालेबाट जुन 100 कार्यकर्ताले राजीनामा दिएर हामी बाहिर आयौँ, बाहिर आइसकेपछि त्यहाँ हामी राजीनामा दिएका मात्रै साथीहरू नभएर समाजमा परिवर्तन गर्न चाहना भएका स्वतन्त्र सङ्घ संस्थामा बसेका सोसियल काम गरेका धेरै साथीहरूको हामीलाई चाहिँ समर्थन छ। हामीले चाहिँ औपचारिकमा त्यस्तो कमिटी चाहिँ बनाएको छैनौँ। अहिले हामी मेरो संयोजकत्वमा स्वतन्त्र नागरिक अभियान मात्रै घोषणा गरेका छौँ, त्यसको घोषणा सभा गर्न बाँकी छ। त्यो घोषणा सभा गर्दाखेरि हामीले समाजका सबै क्षेत्रका मान्छेहरूलाई समावेश गरेर प्रबुद्ध व्यक्तिहरूलाई सल्लाहकार र 101 सदस्यीय चाहिँ समिति बनाएर घोषणा गर्ने तयारीमा छौँ। त्यसैमा चाहिँ हामीले प्रमुख अतिथिको रूपमा हामीले बालन शाहलाई बोलाएका थियौँ, तर उहाँले टाइम नदिएको भएर हामीले एकछिन ढिलो गरेका छौँ। र त्यो अभियानमा अहिले वास्तवमा भन्नुहुन्छ भने दक्षिण बेलका सिद्धार्थ नगर नगरपालिका मात्रै नभएर आसपासका गाउँपालिकाका पनि राम्रा व्यक्तिहरू, राम्रा सोसियल व्यक्तिहरू, पब्लिकहरू, जनताहरू सबैले चाहिँ हाम्रो अभियानलाई साथ दिनुभएको छ। हामीले जहाँ दुख छ त्यहाँ गएर त्यसको चाहिँ बोलेका छौँ। गर्मी याममा विद्युतको समस्या आउँदा हामी विद्युतमा गएर अन्तर्क्रिया छलफल र डेलिगेसन गऱ्यौँ। अहिले नगरपालिकाले 2000% कर बढाउँदा नगरपालिकामा गएर धर्ना दियौँ, डेलिगेसन गऱ्यौँ र कर घटाएर छोड्यौँ। र त्यसपछि अहिले भन्सारमा समस्या आउँछ, भन्सारमा पुग्दैछौँ, कुनै जनतालाई अप्ठ्यारो पऱ्यो हामी चाहिँ उसलाई आर्थिक रूपमा पनि हामी 150 उठाएर पनि सहयोग गरेका छौँ। कसैलाई चाहिँ उपचार गर्नु पऱ्यो एम्बुलेन्स खोजेर सही उपचार गर्ने ठाउँमा पठाइदिएका छौँ। हामीले एउटा सकारात्मक काम सुरु गरेका छौँ र एकदमै प्रबुद्ध व्यक्तिहरू र आम देशको विकास चाहने र नगरको विकास चाहने व्यक्तिहरू अहिले हाम्रो अभियानलाई सपोर्ट गर्नुहुन्छ र समर्थन गर्नुहुन्छ। बन्ने अन्तिममा पार्टी नै होइन, पार्टी हामीले गठन गर्दैनौँ, हामी अहिले स्वतन्त्र नागरिक अभियान नै गर्छौँ। तर त मैले अघि नै भने त्यस्तो वैकल्पिक शक्ति जसको नेतृत्व बालन शाह जस्तो व्यक्तिले गरेर पार्टी वैकल्पिक शक्ति खोल्छ भने हामी त्यो अभियानमा, त्यो पार्टीमा अथवा त्यो के नाम रहन्छ त्यसमा हामी समर्थन गर्न सक्छौँ। होइन भने अब हामी पुराना पार्टीहरूमा मेरो तपाईँले अघि भने चाहिँ म पुरानो पार्टीमा फर्किने अथवा अहिले भर्खरै राजीनामा दिएको पार्टीमा फर्किने अथवा त्यो बाहेकको अर्को पार्टीमा जाने मेरो कुनै पनि सम्भावना छैन। भोलिका दिनमा पनि तपाईँ हामी बहस गरौँला। म चाहिँ यदि त्यस्तो वैकल्पिक शक्तिको निर्माण भएर यसले 2084 साँच्चै परिवर्तन गर्न सक्छ भन्ने लागेको नयाँ अभियान बाहेक म चाहिँ अन्य कुनै पार्टीमा पनि नजानेर आफ्नै यो स्वतन्त्र नागरिक अभियानलाई अघि बढाउने म एकदम दृढ विश्वासमा छु। अब एउटा कुरा नारायणजी, अब नेपालको वर्तमान अवस्थालाई हेर्दाखेरि महिनौदेखि संसद अवरुद्ध छ एकातर्फ, सरकारको कुनै एउटा निकायले सुन समात्यो, अब एयरपोर्टबाट चाहिँ तपाईँ सुन छिर्न दियो भनेर वास्तवमा संसद अवरुद्ध गरिरहेको छ एकातर्फ, यो विषय हेर्दाखेरि कि साँच्चै सुनकै कुरा गर्ने भने नेपाल ट्रान्जिट पोइन्ट हो, नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, हामीले बुझ्दाखेरि दर्जनौ यस्ता खालका काण्डहरू घटेका छन्। यी र यस्ता विषयका प्रतिफल अहिले जनताका भावनाहरू, आँखा पाकेर रोगको एउटा फैलँदो अवस्था, डेङ्गु महामारीको अवस्था छ, बाढी पहिरोले चाहिँ जनतालाई प्रताडित गरेको छ, यो अवस्थामा आम नागरिकका गुनासो सुन्ने ठाउँ र हाम्रा प्रतिनिधि बोल्ने ठाउँ बन्द छ, यसले अब मुलुकलाई कतातर्फ लैजान्छ तपाईँलाई के लाग्छ खास? वास्तवमा तपाईँले अन्तिमतिर धेरै राम्रो क्वेसन गर्नुभयो। मैले अघि नै भने यो अहिलेका ठुला पार्टीहरूले कब्जा गरेको सांसद भनौँ न, यो यिनीहरूको कामै त्यही हो। उनीहरूले संसद सरकारमा भयो र आफ्नो नियत पुरा भएन, आफ्नो उद्देश्य पुरा भएन भने संसद भङ्ग गर्ने,
सरकार भन्दा बाहिर प्रतिपक्षमा रह्यो भने आफ्नो अब फाइल खोल्दै जाँदा कतै हामी पनि पर्छौँ कि भन्ने डरले संसद चल्न नदिने, संसदमा कुनै कानुनहरू पारित गर्न नदिने, संसद जनताको कुरा बोल्न नदिने, त्यहाँ राख्न नदिने काम भइरहेको छ। र यो सुनको कुरा के छ भन्नुहुन्छ भन्दा वास्तवमा सुन आवश्यकता हो भने राष्ट्र ब्याङ्कले त्यसरी तोकेर 10 किलो 8 किलो होइन, अब व्यवसायीहरूलाई भन्सारतिर ल्याउने व्यवस्था मिलाउनु पर्यो यदि आवश्यकता हो भने। यदि आवश्यकता होइन भने अब चाहिँ यो वर्षौँदेखि सुन तस्करी भएको छ, सुन पक्रेर काठमाडौँ पुर्याउँदा धादिङमा सुन पक्रेर काठमाडौँ पुर्याउँदा पितल पनि भएको छ उहाँहरूकै पालामा, अहिले उहाँहरूले सुन तस्करी भयो भनेर चाहिँ के अरे यहाँ चाहिँ के अरे त्यो एउटा आयोग बनाउनु पऱ्यो भनेर संसद अवरुद्ध गर्नुभएको छ। आयोग बनाउने भनेको कस्तो कुरा हो भन्नुहुन्छ भन्दा त्यहाँ परेका ठुला व्यक्तिहरूलाई चोखाउनको लागि आयोग खोजिराख्नु भएको छ उहाँ। जनताले अहिले सबै कुरा बुझिरहेका छन्, जब प्रहरीले आफ्नो काम गरिरहेको छ, सबै कामहरू भइरहेको छ, छानबिन हुँदैछ भनेपछि अर्को आयोगको जरुर अहिले तत्कालै आवश्यकता छैन नि। र उहाँहरूले के छ भन्नुहुन्छ भन्दा मैले भने अहिलेको प्रतिपक्षी दल पनि सत्तामा बसेको थियो, सत्तामा बस्दा पनि त्यस्ता गतिविधिहरू नभएका होइनन्, ती त्यस्ता काण्डहरू सुन काण्डहरू तस्करीहरू नभएका होइनन्, भ्रष्टाचार काण्ड नभएको होइन, आफ्नै मन्त्रीले कुनै एउटा मन्त्रालयबाट 70 करोडको बार्गेनिङ नभएका होइनन्, त्यो कुरा उहाँहरूले देख्नुहुन्न। र उहाँहरूले के गर्नुहुन्छ भने अहिलेको संसदमा हेर्दा उहाँहरूले कुनै फाइल खुल्यो भने भ्रष्टाचारी अर्कै पार्टीको छोप्यो भने पनि त्यसलाई संरक्षण गर्ने, यो कस्तो देखियो अहिलेको प्रतिपक्षी दल भन्नुहुन्छ भने भ्रष्टाचारीहरूकै संरक्षण गर्नलाई उद्धत देखिन्छ। वास्तवमा भ्रष्टाचारीहरूलाई चाहिँ फरक पार्टीको मान्छेलाई संरक्षण गर्न उहाँहरूको कुनै उद्देश्य मिल्छ, कुनै नीति मिल्छ, त्यो पार्टीको संसदीय दल छ, त्यो पार्टीको कार्य समिति छ, केन्द्रीय समिति छ, अध्यक्ष छ, ऊ बोल्दैन र अर्को पार्टीको अध्यक्ष र अर्को पार्टीको संसदीय दलको नेताले उहाँको संरक्षण बचावट गर्छ भनेको यसको उद्देश्य के हो? सबै पार्टीमा भएका भ्रष्टाचारीहरूको संरक्षण गर्ने दायित्व उहाँले लिए जस्तो चाहिँ अहिले जनताले मानेका छन्। जनताले हेर्नुहोस् अहिले जनताहरू धेरै एनालाइसिस गर्न सक्ने, धेरै बुझ्न सक्ने छन्। उहाँहरूले अलि पहिलाको अलिक 5-7 वर्ष 10 वर्ष अगाडि जस्तो सोच्नुभएको छ। कार्यकर्तालाई निर्देशन दिएपछि सबै जे पनि हुन्छ, कार्यकर्तालाई निर्देशन दिएपछि अब हामी चाहिँ हामीले जे गरौँ त्यो हुन्छ भन्ने सोच्नुभएको छ। तर जनताले उहाँले गरेका दैनिक संसदमा गरेका क्रियाकलापहरू, संसद बाहिर गरेका क्रियाकलापहरू, अब हिजो उहाँको एउटा उर्दी जारी भएको छ सबै ठाउँमा अध्यक्ष बाहेक कसैका फोटो नराख्नु भने अध्यक्षको फोटो मात्रै लिएर हिँड्नु पर्यो कार्यकर्ताहरूले। कार्यकर्ता यति दास बनाउन खोज्नुभएको छ, कार्यकर्ता भनेकै केपी ओलीका दास हुन् भन्ने यस्तो चाहिँ उहाँले पार्दै हुनुहुन्छ भने अहिलेको जमानामा, अहिलेको युगमा, अहिलेको चेतनशील आएर यो अहिलेको परिस्थितिमा यस्तो चाहिँ एउटा व्यक्ति पूजा, व्यक्तिवादी, व्यक्ति हावी यो चाहिँ हुन सक्दैन भन्ने मेरो त हाम्रो स्वतन्त्र व्यक्तिहरूको र आम नागरिकहरूले यो चाहिँ मन पराउनु, यो उहाँहरूले गरेका संसदमा गरेका क्रियाकलाप पनि मन पराएको छैन, उहाँहरूले जनताप्रति गरेको क्रियाकलाप पनि मन पराएको छैन, उहाँहरूका व्यक्ति पूजा पनि मन पराएको छैन। उहाँहरूले कसरी एनालाइसिस गर्नुभएको छ अब उहाँहरूले आफूले विचार गर्ने कुरा हो र आम जनताले चाहिँ उहाँहरूको क्रियाकलाप चाहिँ मन पराएको छैन। अब हामी करिब अन्त्यमा छौँ, अब निचोडमा जाउँ नारायणजी। वास्तवमा राजनीतिमा हन्डर ठक्कर खाएको व्यक्ति हो तपाईँ, जहाँ हात हाल्यो त्यहीँ राम्रो लाग्दैन, त्यसपछि स्वतन्त्र हुने इच्छा जाहेर गर्नुभयो, अब देशलाई काँचुली फेर्न सक्ने नेतृत्व हुनुपर्छ भन्ने खालको तपाईँको एङ्गल पनि आफ्नो ठाउँमा सकारात्मक होला। अब तपाईँ अन्त्यमा निचोडमा तपाईँ यो टेलिभिजन बुद्ध समुदाय टेलिभिजन मार्फत के भन्नुहुन्छ खास? वास्तवमा मैले भन्नुपर्ने कुरा र हजुरले सोधेका धेरै कुरा त मैले भनिसकेँ, तर पनि अब मैले के भन्न चाहन्छु भने म भनेको एउटा आत्मनिर्भर यो स्वतन्त्र व्यवसायी हो र एउटा व्यवसाय क्षेत्रबाट म पढेर लेखेर म चाहिँ व्यवसायमा आएको व्यक्ति पनि हो होइन। मेरा साथीहरू कयौँ क्षेत्रमा चाहिँ हाकिमहरू हुनुहुन्छ, कयौँ ब्याङ्कका माथिसम्म पुगिसक्नुभयो, म पनि एमबिए पढेर त्यसपछि आफ्नो व्यवसायमा आएको व्यक्ति हुँ र व्यवसाय मात्रै गरिनँ मैले, सुरुदेखि नै 30 वर्षको उमेरदेखि नै म सङ्घ संस्थामा चाहिँ आबद्ध भएँ, सङ्घ संस्थाको नेतृत्व गर्दै आएँ, मैले धेरै अभियानहरू चलाएँ, मैले ठुला ठुला सकारात्मक परिवर्तनका अभियानहरू चलाएँ र मैले नेतृत्व गर्न पाएका एउटा मैले उद्योग व्यापार सङ्गठन रूपन्देहीको नेतृत्व गरेँ, त्यहाँ एउटा 2 कोठामा कार्यालय राखिएको संस्थालाई मैले चाहिँ अहिले चाहिँ ठुलै के अरे सभा हल सहित ठुलो भवन बनाएर मैले ह्यान्डओभर गरेँ, पद ह्यान्डओभर गरेँ र त्यसपछि मलाई सरकारले भीम अस्पतालको अध्यक्ष दियो र 1990 सालमा स्थापना भएको चाहिँ भीम अस्पताल आज 90 वर्षसम्म कति अध्यक्ष बने, कति समिति बने, कति विकास समिति बने, त्यो अस्पताल
25 बेड में अड्केर बसेको थियो। आज म आएपछि मैले 50 बेड को चाहिँ स्वीकृति गराए, भीमस्थल को मास्टर प्लान स्वीकृति गराए, त्यहाँ नयाँ भवन भौतिक संरचना देखि डाक्टर दरबन्दी देखि लिएर सुधार सरसफाई को एउटा अभियान चलाए। आज तो क्षेत्र का जनता ने भीमस्थल को मुहार केन्द्र तो क्षेत्र का बिरामीहरुले भीमस्थललाई जुन विश्वास गरेर अहिले दैनिक 800 जना सम्म त्यहाँ सेवा लिइराख्नु भएको छ, त्यो चाहिँ एउटा परिवर्तन को आश देखिएको छ। तो क्षेत्र का जनताहरुले परिवर्तन देखेका छन्। त्यसो गर्दाखेरि मैले अहिले अब मेरो चाहिँ भीमस्थल को सुधार पछि मैले आम यो क्षेत्र को सिद्धार्थ नगर भनेको अहिले अन्तर्राष्ट्रिय एयरपोर्ट बनेको तपाईको लुम्बिनी को प्रवेश द्वार र दोस्रो हाम्रो भन्सार त्यो एउटा चाहिँ हुलाकी सडकले क्रस गरेको एकदमै महत्त्वपूर्ण क्षेत्र हो। यो क्षेत्र को विकास काठमाडौँ पछि यो क्षेत्र को विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यो विकास हुनको लागि एउटा बस्न लायक शहर, एउटा चाहिँ औद्योगिक शहर, एउटा पर्यटकीय शहर, एउटा व्यवसायिक हब भएको शहर बनाउनको लागि हाम्रो अब यो बाँकी अवधिमा हाम्रो अभियानहरु त्यहाँ जारी रहने छन्। हामी जनताको साथमा रहने छौं, जनतालाई दुखेको ठाउँमा हामी चाहिँ उभिने छौं र आम रूपन्देहीवासी र विशेष गरेर सिद्धार्थ नगरवासी आम जनसमुदायलाई यो अभियानमा साथ दिनको लागि म हार्दिक अपील गर्दछु र हार्दिक अनुरोध पनि गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। ल यहाँलाई पनि खेमजी र हाम्रो सम्बुद्ध सामुदायिक टेलिभिजन लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँ तपाईहरुले मलाई यहाँसम्म बोलाएर एउटा चाहिँ मैले पार्टी छोडेपछिका गतिविधिको विषयमा र मेरो यो राजनीतिक एनालाइसिसका विषयमा कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, स्वतन्त्र नागरिक अभियान रूपन्देहीका संयोजक, सामाजिक व्यक्तित्व, भीम अस्पताल भैरहवाका अध्यक्ष नारायण प्रसाद भण्डारीसँग हामीले अहिलेको समसामयिक राजनीति, उहाँले पार्टी परित्याग गर्नुको पछाडिका कारण र अब उब्जने समस्या के हो, समाधानका बाटा के हो, यी विविध सन्दर्भमा हामीले छलफल गर्यौँ, कुराकानी गर्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।